विशेष गरेर यो जुन मनसुन प्री मनसुन अहिले जुन पानी परिरहेको सिजन छ यो समयसँगै विभिन्न किसिमका पानीबाट सर्ने रोगहरू फैलिन सक्ने बेला हो यो विशेष गरेर पानीबाट सर्ने पखला गराउने उल्टी गराउने हामीले झाडाबान्ता गराउँछौँ त्यो झाडाबान्ता गराउने विभिन्न किसिमका ब्याक्टेरिया भाइरसेस त्यसपछि आएर प्रोटोजुवाहरू फैलिने बेला हुन्छ यसमा खास किन यस्तो हुन्छ भन्दाखेरि चाहिँ हाम्रा जति पनि पानीका मुहानहरू छन् ती पानीका मुहानहरू चाहिँ यो अहिलेको बर्खायामसँगै बर्खाको वेलको कारणले गर्दाखेरि दूषित हुनसक्छ त्यो दूषित भएको अवस्थामा त्यस्ता किसिमका खानेकुराहरू जुन यसरी पानीहरू जब हामीले सेवन गर्छौँ त्यसलाई निर्मलीकरण नगरिकन सेवन गर्छौँ त्यस्तो अवस्थामा विभिन्न किसिमका रोगहरू फैलिन्छन् विशेष गरेर यो सिजनमा देखिने झाडाबान्ता गराउने जुन किराहरू छन् विशेष गरेर भाइरसेसहरू है जस्तै रोटा भाइरस हाम्रो जस्तो यो डेभलपिङ कन्ट्रिजहरूमा एकदमै धेरै छ त्यो फैलिन सक्छ अरू एस्ट्रो भाइरस भयो नोरो भाइरसहरू भयो यिनीहरू चाहिँ भाइरल डायरिया गराउने कीटाणुहरू जुन चाहिँ पानीबाट सर्न सक्छ दोस्रो चाहिँ यो अहिलेको सिजनमा देखिने भनेको चाहिँ ब्याक्टेरियल इन्फेक्सन जुन हाम्रो आन्द्रामा गराउँछ विशेष गरेर साल्मोनेलाले चाहिँ टाइफोइड फिभर है हाम्रो काठमाडौँलाई कतिजनाले सिटी अफ टाइफोइड फिभर भनेर नि पब्लिकेसन गर्नुभएको छ सो टाइफोइड फिभर एउटा कमनली देखिने यो सिजनमा मान्छेलाई ज्वरो आउने टाउको दुख्ने त्यसपछि आएर चाहिँ कसैलाई पखला हुने कसैलाई कब्जियत हुने होइन त्यस्ता किसिमका समस्याहरू चाहिँ दूषित पानीको सेवन मलमूत्र मिसिएको पानीको सेवनले गर्दाखेरि हुनसक्छ दोस्रो पखला गराउने पेट दुख्ने किसिमको ज्वरो आउने गराउने भनेको सिजेला भन्छौँ हामीले इकोलाई भयो त्यसपछि आएर क्याम्पोइलो ब्याक्टेरियल जेजुनाई भयो यस्ता किसिमका ब्याक्टेरियल इन्फेक्सनहरू दूषित पानीको सेवन गर्नाले चाहिँ सर्न सक्छ र कहिलेकाहीँ दूषित खानाको सेवनले गर्दाखेरि पनि सर्न सक्छ विशेष गरेर हामीले भोजभतेरहरूमा खाने अथवा घरमा बनाएर खाने सलादहरू जुन चाहिँ निर्मलीकरण नगरिएको पानीबाट बनाइएको हुन्छ सफा गरिएको हुन्छ र त्यसमा त्यो जति पनि ब्याक्टेरियाहरू छन् तिनीहरू क्लियर नहुन सक्छ अर्को प्रोटोजोअल इन्फेक्सनहरू जस्तै हामी क्लोस्ट्रिडियम भन्छौँ तिनीहरू चाहिँ अहिले देखिन्छ है जुन पानी दूषित छ त्यसमा प्रोटोजुवा पनि आउनसक्छ त्यसमा चाहिँ ब्याक्टेरिया पनि हुनसक्छ त्यसमा चाहिँ भाइरसेसहरू पनि हुनसक्छ कारण के भन्दाखेरि गर्मी यामसँगै जति पनि हाम्रा वर्षायामसँगै जति पनि हाम्रा पानीका स्रोतहरू छन् तिनीहरू चाहिँ इन्फेक्टेड हुनसक्छन् त त्यहाँबाट चाहिँ सर्न सक्छ अर्को एउटा कमनली सर्न सक्ने रोगहरूमा चाहिँ अहिले जुन तपाईँले यो देख्न सकिने चाहिँ भाइरल हेपाटाइटिसहरू है दूषित पानीबाट सक्ने भाइरल हेपाटाइटिस ए भाइरल हेपाटाइटिस ई यी दुईवटा रोगहरू चाहिँ विशेष गरेर मलमूत्र मिसिएको फिको ओरल रोगबाट सर्ने भन्छौँ भने मलमूत्र मिसिएको दूषित पानीको सेवन गर्नाले चाहिँ सर्न सक्ने रोगहरू चाहिँ भाइरल हेपाटाइटिस ए भाइरल हेपाटाइटिस ई यिनीहरू चाहिँ सर्न सक्छ जसले चाहिँ प्रतिकूल असरहरू गर्न सक्छ तब जति पनि यो कन्टामिनेटेड वाटरबाट सर्ने रोगहरू छन् खानपिनसँग रिलेटेड रोगहरू छन् यो सिजनमा मौलाएर जान्छ किन भन्दाखेरि यो सिजनमा जति पनि पानीका स्रोतहरू छन् तिनीहरू इन्फेक्टेड हुनसक्छ अनि अर्को कुरा चाहिँ यो टेम्परेचरहरू ह्युमिडिटीहरू त्यसपछि आएर फ्लाइजहरूको डेभलपमेन्ट हुने बेला हो यो धेरै फ्लाइजहरू आउँछन् घरमा तिनीहरू एउटा माखाहरू जसले चाहिँ सम्वाहकको काम गर्छन् एक ठाउँबाट अर्को ठाउँमा रोगका कीटाणुहरू सार्ने सम्वाहकको रूपमा काम गर्छन् अर्को कुरा चाहिँ यो गर्मी मौसममा चाहिँ यदि हामीले खानाहरू स्टोर गरेर राखेका छौँ भने त्यो खानाहरूमा पनि दूषित ब्याक्टेरियाहरूको ग्रोथ हुनसक्छ जसले गर्दाखेरि एकचोटि फुड पोइजनिङ होइन खाना खाने बित्तिकै 3-4 घन्टामा एकाति पेट दुखेर उल्टी भएर ज्वरो आउने किसिमका समस्याहरू देखिन सक्छ सो एकचोटि फुड पोइजनिङ है विशेष गरेर टेम्परेचरको कारणले गर्दाखेरि अर्को यो फ्लाइजहरूको कारणले गर्दा ट्रान्समिसन हुने कारणले गर्दा फुडहरू कन्टामिनेसन हुनसक्ने अवस्था सँगसँगै पानी दूषित हुने यी जम्मै कारण त्यसले गर्दाखेरि अबका यी दिनहरूमा अबको यो जति पनि गर्मीयाम सुरु हुँदैछ दिनहरूमा चाहिँ यो पानीजन्य रोगहरूको समस्याहरू चाहिँ बढ्दै जान्छ अहिले हामीले पनि एक्सपिरियन्स गरिरहेको छौँ जस्तै टाइफोइड फिभरको केसेसहरू के हदसम्म एक दुईवटा गरेर बढ्दैछ हस्पिटलमा दोस्रो कुरा चाहिँ तपाईँको डायरियाका बिरामीहरू पनि बिस्तारै बढ्दैछन् सो यी जम्मै रोगहरू अहिलेको अवस्थामा फ्लरिस हुने बेला हो अब दोस्रो कुरा यी बिरामीहरू चाहिँ कस्ता किसिमका लक्षण लिएर आउँछन् कस्ता किसिमका लक्षण भयो भने जानुपर्छ भन्दाखेरि जो व्यक्तिहरूलाई चाहिँ पखला भयो
जो व्यक्तिहरूलाई चाहिँ उल्टी भयो हैन खानाको सेवन गरिसकेपछि ज्वरो आउन थाल्यो भने ती व्यक्तिहरूले चिकित्सकलाई जगाउन जरुरी छ र कुन किसिमको किरा हो कुन किसिमको अर्गानिजमले गरेको त्यसको पहिचान निदान हुनुपर्छ र उपचार गर्नुपर्छ अब योबाट बस्नको लागि के गर्ने योबाट बस्नको लागि के गर्ने भन्दाखेरि चाहिँ बेस्ट कुरा भनेको चाहिँ साबुन पानीले हात धुने पहिलो कुरा साबुन पानीले कहिले कहिले हात धुने खाना बनाउनुभन्दा पहिला हात धुने खाना खानुभन्दा पहिला हात धुने त्यसपछि आएर चाहिँ हजुरको यो चर्पी गरेर आइसकेपछि बाहिरबाट आइसकेपछि होइन बाहिर कतै गएर आइएछ कतै बाहिरतिर ट्राभल गरेर आइएछ भने त्यस्तो अवस्थामा पनि साबुन पानीले हात धुनुपर्छ खाना खानुभन्दा पहिला साबुन पानीले हात धुनुपर्छ दोस्रो कुरा चाहिँ पानीजन्य रोगबाट बच्नको लागि सबैभन्दा अनुकरणीय एकदमै इम्पोर्टेन्ट एकदम सजिलो तरिका भनेको पानीको सेवन उमालेर मात्र प्रयोग गर्ने है पानीको सेवन उमालेर प्रयोग गर्ने कतिजना मेरो पखाला भएर आउनेले फलानु ठाउँको पानी खाथे के अरे फिल्टर गरेर खान्छु अथवा होइन जारकै खाएको भन्ने जस्ता कुराहरू गर्दा गर्नुहुन्छ त्यही भएर म के भन्छु भन्दाखेरि जुनै किसिमको स्रोत भए पनि यदि तपाईँले पानीलाई उमालेर खानुहुन्छ भने सस्तो सजिलो तरिका उमालेर खानुहुन्छ भने पानीमा भएका जति पनि सर्न सक्ने कीटाणुहरू मर्छन् त्यो मरिसकेपछि हामीलाई कुनै पनि असरहरू पार्दैन त्यही भएर पानीको सेवन गर्दाखेरि उमालेर प्रयोग गर्नुपर्छ अर्को अब यो सिजनमा यो जुन अलिकति ह्युमिडिटी बढेर यो जुन सिजन बर्खायामको छ यो सिजनमा अर्को अब बिस्तारै देखिने भनेको इन्फ्लुएन्जाको सिजन हो जुन चाहिँ विशेष गरेर अहिले हामीले देखिरहेको भनेको इन्फ्लुएन्जा बी छ होइन यो सर्ने मुख्य माध्यम भनेको ड्रपलेट इन्फेक्सन अर्को चाहिँ कन्टामिनेसन त्यो तपाईँको ह्यान्डको कन्टामिनेसन भएर आँखामा गयो भने अथवा मुख नाकमा गयो भने त्यहाँबाट सर्न सक्छ सो इन्फ्लुएन्जाका लक्षणहरूमा चाहिँ विशेष गरेर देखिने भनेको चाहिँ तपाईँको रुगाखोकी लाग्ने टाउको दुख्ने अनि त्यसपछि जाडो लागेर ज्वरो आउने टाउको दुख्ने त्यसपछि रुगाखोकीका लक्षणहरू देख्यो भने त्यसलाई हामीले इन्फ्लुएन्जा लाइक इलनेस भन्छौँ इन्फ्लुएन्जा लाइक इलनेसका धेरै कारणहरू छन् होइन एलर्जिक राइनाइटिस फेरेन्जाइटिस अथवा अरू ब्याक्टेरियल इन्फेक्सन बाहेक पनि हुनसक्छ त्यो इन्फ्लुएन्जा लाइक इलनेस भएको मान्छेले थ्रोट स्वाब गराएर नाकको स्वाब गराएर हेर्नुपर्छ र यदि कडा किसिमको देख्यो भने दबाईको सेवन गर्नुपर्छ तर जो व्यक्तिहरू यसमा इन्फ्लुएन्जा लाग्न सक्ने र जोखिममा भएका व्यक्तिहरूले भ्याक्सिनको प्रयोग गरेर जोगिन सक्छन् जोखिम विशेष गरेर चाहिँ साना पाँच वर्षभन्दा मुनिका बच्चा 65 वर्षभन्दा माथिका बुढाबुढीहरू अनि थर्डमा चाहिँ प्रेग्नेन्ट लेडीहरू अथवा क्रोनिक डिजिज भएकाहरू मृगौलाका रोगीहरू अथवा दम्का बिरामीहरूले उहाँहरूले चाहिँ एभ्री इयर एभ्री वर्ष सधैँ वर्षै पछि यो डब्लुएचओ प्री क्वालिफाइड भ्याक्सिन होइन डब्लुएचओले रिकमेन्डेड गरेको भ्याक्सिन एनुअल भ्याक्सिन त्यो भ्याक्सिनको प्रयोग गरेर इन्फ्लुएन्जाको सङ्क्रमण होइन त्योबाट चाहिँ जोगिन सकिन्छ र अर्को योबाट बच्ने उपाय भनेको चाहिँ रेगुलर ह्यान्ड वासिङ गर्नुपर्छ मास्कको प्रयोग गर्नुपर्छ सकेसम्म तपाईँको धेरै मान्छेहरू जम्मा भएको ठाउँमा जानु हुँदैन यो भयो इन्फ्लुएन्जा यो सिजनमा देखिने अनि अर्को एउटा देखिन सक्ने रोग अघि मैले तपाईँलाई भने हेपाटाइटिस ए हेपाटाइटिस ई है हेपाटाइटिस ए र ई कस्तो छ भन्दाखेरि यो पनि एक किसिमको फिको ओरल रुट भनेको दूषित पानी मलमूत्र मिसिएको पानीको सेवनबाट सर्न सक्छ बिरामीलाई चाहिँ ज्वरो आउँछ होइन टाउको दुख्छ अनि त्यसपछि आएर नजिया एकदमै उल्टी आउला जस्तो हुने उल्टी पनि आउने अनि त्यसपछि आएर यो पेट इपिग्यास्ट्रिक पेन इपिग्यास्ट्रिक पेन भनेको चाहिँ हाम्रो यो आमाशयनिएर दुख्ने हुन्छ हो त्यस्ता किसिमका समस्याहरू हुन्छन् त जब ज्वरो घट्छ अनि त्यसपछि जन्डिसहरू डेभलप गर्न सक्छ त्यो यस्ता किसिमका लक्षणहरू देखिन सक्छन् हेपाटाइटिस ए रे अब यो पनि पानीबाटै सर्ने हो है पानी जुन फिको ओरल रुटबाट सर्ने भएको भएर सकेसम्म पानीको सेवन उमालेर प्रयोग गर्ने र यस्ता किसिमका लक्षणहरू देख्यो भने चिकित्सकमा जाने साबुन पानीले रेगुलरली है जुन अघि मैले भने आवश्यकता अनुसार साबुन पानीको प्रयोग गरेर हात धुने पानीलाई उमालेर खाने निर्मूलीकरण गरेर खाने कहिलेकाहीँ उमाल्न नसक्ने अवस्थामा होइन क्लोरिनेसन गरेर खाने ट्राभल गर्दै हुनुहुन्छ कतै जानुहुन्छ भने त्यसलाई क्लोरिनेसन पनि गरेर खान सकिन्छ क्लोरिनको युज गरेर प्रयोग गरेर पनि खान सकिन्छ अब अरू मोडर्न किसिमका पानी शुद्धिकरण गर्ने यन्त्रहरू घरमा जोडिएको छ भने त्यसको पानी पनि शुद्ध हुन्छ सो पानी शुद्धिकरण गर्ने साबुन पानीले रेगुलरली हात धुने र सकेसम्म जुन सडेका गलेका बासी खानेकुराहरू झिङ्गा भर्केका खानेकुराहरू त्यसको सेवन कम गर्यो भने यो सिजनमा डायरिया लगायत टाइफोइड फिभर अनि अन्य हेपाटाइटिस ए ई होइन यिनीहरूकोबाट चाहिँ जोगिन सकिन्छ चा।